बजेट अथवा महँगै पर्ने एन्ड्रोइड फोनमा पनि एउटा निकै ठूलो प्रब्लम छ नचाहिने प्रिइन्स्टल एप्लिकेसन। यस्तो नचाहिने प्रिइन्स्टल एप्लिकेसनलाई टेक्निकली ब्लोटवेयर भनिन्छ र तपाईले ख्यालै नगरे पनि तपाईको फोनमा पनि ब्लोटवेयर अझ भनौं ब्लोटवेयर्स पक्कै छ होला। फर एक्जाम्पल यी सबै ब्रान्डको फोनमा तपाईले ब्लोटवेयर्स भेट्नुहुन्छ। बट यदि तपाई यी एप्सहरुलाई सिम्पली डिलिट अथवा अनइन्स्टल गर्ने सोच्दै हुनुहुन्छ भने इट्स नट दैट इजी। युसी तपाईले कुनै एपलाई डिलिट गरे पनि फोनको सिस्टम एप्सलाई डिलिट गर्न मिल्दैन। सो यस्ता एप तपाईलाई नचाहिए पनि एकातिर तपाईको फोनको स्टोरेज खाइरहेका हुन्छन् भने अर्कोतिर अननेसेसरी पुश नोटिफिकेसन पठाएर इरिटेट नै बनाउँछन्। सो लेट्स से तपाईले सजिलै आफ्नै स्मार्टफोनबाट ब्लोटवेयर्स कसरी हटाउन सक्नुहुन्छ। अलराइट, हेलो र नमस्ते सबैजनालाई। मेरो नाम हो ललिता र तपाई हेर्दै हुनुहुन्छ टेकपंक्ति र आज हामी कुरा गर्दै छौं स्मार्टफोनबाट यी ब्लोटवेयर्स कसरी हटाउने। यो प्रोसेसको लागि तपाईसँग तीनवटा कुरा हुन जरुरी छ। एउटा तपाईको स्मार्टफोन अफ कोर्स, अर्को एउटा यूएसबी केबल, तपाईको चार्जरको केबल भए पनि हुन्छ र लास्टमा एउटा ल्यापटप, प्रिफरेबली विन्डोज। अब पहिलो स्टेपमा तपाईले आफ्नै स्मार्टफोनमा यूएसबी डिबगिङ अन गर्नुपर्छ। हरेक एन्ड्रोइड स्मार्टफोनमा यूएसबी डिबगिङ अन गर्ने तरिका अलिक फरक हुन्छ। सो तपाईले गुगलमा हाउ टु टर्न अन यूएसबी डिबगिङ र तपाईको फोनको नाम राखेर सर्च गर्नुभयो भने तपाईले प्रोसेस भेटिहाल्नुहुन्छ। इन्सर्ट भन्नुपर्दा तपाईले यो सेटिंग्स आफ्नो फोनको डेभलपर अप्सनबाट इनेबल गर्नुपर्छ र यो अन गरिसकेपछि फोनलाई ल्यापटपसँग कनेक्ट गर्न नबिर्सिनु होला। त्यसपछि तपाईले आफ्नो ल्यापटपमा एडीबी सेटअप गर्नुपर्छ। एडीबी सेटअप गर्ने प्रोसेस निकै इजी छ। तपाईले यो लिंकमा गएर एडीबी टुल डाउनलोड गर्नुस् र जिप फाइललाई एक्सट्र्याक्ट गरिदिनुस्। अब एक्सट्र्याक्टेड फोल्डरमा जानुस् र एड्रेस बारमा सीएमडी भनेर लेखिदिनुस्। तपाईले अब यस्तो खालको स्क्रिन देख्नुहुन्छ। यहाँ एडीबी डिभाइसेस कमान्ड राख्नुस् र तपाईको फोनमा एउटा प्रम्प्ट देखिन्छ, त्यसलाई एलाउ गरिदिनुस्। अब तपाईको आफ्नो फोनको सिरियल नम्बर तपाईको ल्यापटपमा आउँछ। अब तपाईले आफ्नो ल्यापटपमा युनिभर्सल एन्ड्रोइड डिब्लोटर भन्ने अर्को टुल राख्नुपर्छ। यसको लागि यो लिंकमा जानुस् र यो फाइल एसेट्समा क्लिक गरेर विन्डोजको एक्सी फाइल डाउनलोड गर्नुस्। अब तपाईले डाउनलोड गरेको एन्ड्रोइड डिब्लोटरलाई एडीबी टुलको प्लेटफर्म टुल्स भन्ने फोल्डर भित्र राख्दिनुस् र एन्ड्रोइड डिब्लोटरलाई पनि रन गरिदिनुस्। रन गरेपछि डिब्लोटर टुलले तपाईको फोन अटोमेटिकली डिटेक्ट गर्छ। नाउ सिलेक्ट रिकमेन्डेड यो ड्रप डाउन मेनुबाट र तपाईले यी प्याकेजलाई सिलेक्ट गरेर अनइन्स्टल गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो स्मार्टफोनबाट नचाहिने एप डिलिट गर्न सक्नुहुन्छ। इनकेस तपाईलाई डिलिट गरेको प्याकेज रिजिस्टर गर्नु पर्यो भने तपाईले ड्रप डाउन मेनुमा अनइन्स्टल सिलेक्ट गरेर एपलाई रिजिस्टर गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो स्मार्टफोनमा टन्नै स्टोरेज बचाउन सक्नुहुन्छ र अनलाइन नोटिफिकेसनबाट पनि छुटकारा हुन्छ। अलराइट, यो भिडियोको लागि यति नै र हामीले यस्तै युजफुल भिडियोजहरु अरु पनि ल्याउँदै छौं। च्यानल सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला।